ती बाजे घेतली ना होइन आणि त्याला क्रिस क्रॉस करी राख्छ आफ्नो मण्डपमा त्यही भएर टाफमा गर्नु आज म मिस म्याडम पुष्पाञ्जली शाक्यसँग इन्टरभ्यू लिन जाँदैछु आजको यस महान पर्वको अवसरमा नेवार कल्चर अनुसारको यो महापूजामा आज हाम्रो महापूजाको नेतृत्व गर्नुहुने मिस म्याडम पुष्पाञ्जली शाक्यज्यूलाई म केही क्वेसन सोधेर चाहिँ त्यसको उत्तर दिनुहुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु र क्वेसन यस प्रकार छ तपाईँ आज के कुरामा चाहिँ सबैभन्दा धेरै एक्साइटेड हुनुभयो म आज नर्मल आएर यसको मण्डप बनाएर म पूजा गर्ने कुरामै सबभन्दा बेसी एक्साइटेड भएको तर तपाईँ सुरुमा अलिकति नर्भस देखिनुहुन्थ्यो यो रात चाहिँ के होला मैले तपाईँलाई सुरुदेखिको नोटिस गरिरहेको थिएँ तर तपाईँ नर्भस देखिनुहुन्थ्यो के होला त्यसको राज त्यसमा राजै छैन त खुल्ला कुरा हो अब आफूले कहिले नगरेको कुरा आफ्नो नेतृत्वमा गर्नु भनेको त ठुलो दायित्वको कुरा थियो तसर्थ चाहिँ नर्भस भएको अवस्था थियो तर तपाईँले यो त वर्षौँदेखिको मनाउँदै आउनु भएको त्यो कुरामा त खासै नर्भस नहुनुपर्ने थियो त सही प्रश्न गर्नुभयो यसको लागि चाहिँ हजुरले यो भिडियो हेर्न सक्नुहुन्छ जहाँ चाहिँ म आरामले बसी जिस्की गर्थेँ भने आज चाहिँ के भयो त भने पुरा लिड गर्नुपर्ने अवस्था थियो हेर्नुहोस् स्टेट नमिलेको खण्डमा पछिसम्म हाम्रो साथीभाइहरूलाई चाहिँ इम्प्रेसन पर्ने अवस्था अनि तपाईँलाई यो आज महापूजाको दिन महापूजाको दिन आज तपाईँको हाम चाहिँ तपाईँले चाहिँ एउटा अर्को कल्चरबाट आएको व्यक्तिसँग श्री महापूजा गर्न पाउँदा तपाईँलाई कस्तो महसुस भयो यसमा त भन्ने शब्द समेत छैन है यसमा डर भन्ने कि एक्साइटमेन्ट भन्ने कि खुसी भन्ने कि मिक्सचर फिलिङ छ नि त्यस्तो भएको महसुस गरेको छु अनि तपाईँलाई यो कल्चर यसरी गर्ने हुँदाखेरि चाहिँ तपाईँले जुन यो खाना खुवाउनु भयो नि यसमा चाहिँ हामीले के खाना खान सकिन्छ यो कल्चरमा यसमा साधारणतया चिउरा नै खाने हो चिउरामा जति पनि परिकार बनाउन सकिन्छ त्यो बनाउने हो यसमा चाहिँ आफूलाई खुवाउने रमाइलो गर्ने आनन्द गर्ने त्यही भएर जति सक्छ त्यति परिकार बनाउने यही हुनुपर्छ त्यही हुनुपर्ने छैन मिठाई भएको अझ राम्रो सुनमा सुगन्ध भएसु भयो होइन अनि दही चाहिहाल्यो अरू के चाहियो त्यति नै भइपुग्छ त्यो राम्रो कुरा हो अब तपाईँलाई अर्को प्रश्न तपाईँलाई यो महापूजाको सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा यसले मान्छेलाई सिकाउने ज्ञानको कुरा के हो र यसको ड्रब्याक चाहिँ के हो यसको अब यसलाई विभिन्न एङ्गलले हेर्न मिल्छ आफ्नो कल्चर प्रिभेन्ट गर्नु त छँदैछ होइन साथै यो यता इन्टरनेसनली पनि गर्नु भनेको के को लागि एउटा ग्यादरिङ पनि भयो होइन आफ्नो फ्यामिलीसँग बस्न पायो यदि आफ्नो होम कन्ट्रीमा हो भने बाहिर हो भने फ्यामिलीसँग सरी साथीहरूसँग गेट टुगेदर गर्न पायो एकअर्काको कुरा सेयर गर्न पायो इन्टरनेसिप गर्न सक्यो त्यही भएर यसको यसको जनमासमा चाहिँ कस्तो खालको मेसेज जान्छ त यो युज कल्चरले यसले के भन्छ सहिष्णुता मिलनसार अनि अरू के राख्न सकिन्छ नेपाली शब्द यो नेपाली शब्द भनौँ न राम्रो खालके यही जनमास मानसमा चाहिँ यही मेसेज दिन्छ अहिले यसको चाहिँ यसको पनि त कुनै चाहिँ नराम्रो पक्षहरू पनि छन् होला नि तपाईँलाई कुनै कुराहरू औँलाउन सक्नुहुन्छ तपाईँले मजाले अब हेर्नुहोस् यो भनेको सबै परिवारले गर्ने कुरा होइन सक्ने मान्छेले आफ्नो गच्छानुसार घर गरेर हुन्छ जस्तो फलफुल किन्नेदेखि लिएर मिठाई किन्नेदेखि लिएर परिकार पकाउनुदेखि लिएर थरी थरी होइन तर त्यही क्रम एउटा नसक्ने परिवारले गर्नु पऱ्यो भने एकदम महँगो चाड हुन आउँछ होइन जसलाई भौदो पर्दा हुन्छ उनीहरूलाई अति नै गाह्रो हुन्छ गरेन भने अरूले के भन्ला गऱ्यो भने आफ्नो खल्तीमा पैसा छैन अवस्था समेत हुन्छ त्यही भएर गाह्रो पक्ष त यो सधैँ छ अर्को पक्ष भनेको नराम्रो अब यसमा बेलुका एकछिनको एक घन्टाको लागि रमाइलो गर्ने हो भने बिहानदेखिको जुदेकै हुन्छ होइन गर्ने मान्छेहरू त्यसमा शारीरिक गाह्रो पनि हुन आउँछ जस्तो कि यो भिडियोमा पनि एकजना आमाले नेतृत्व गरिदिनुहुन्छ भने उहाँलाई बिहानदेखिको धपे होइन
अनि नारायण पक्ष पनि भइहाल्छ नि तपाईँलाई. यसको चाहिँ सबैभन्दा मन नपर्ने पक्ष के हो यसको, तपाईँलाई मनपर्ने र मन नपर्ने कुरा? मनपर्ने त सबैभन्दा मनपर्ने भनेको ग्यादरिङ हो होइन, जुन फ्यामिलीमा बसे पनि त्यत्तिकै रमाइलो हुने र अर्को साथीभाइसँग बस्दा पनि रमाइलो हुने हो, त्यो चाहिँ राम्रो पक्ष. नराम्रो पक्ष के छ र? नराम्रो पक्ष भने त त्यस्तो छैन, त्यही फाइनेन्सियली गाह्रो भयो भने मात्रै हो, अदरवाइज नराम्रो पक्ष हुँदैन. अब यसलाई यसलाई चाहिँ हामीले यो जुन टाइम अनुसार चाहिँ कसरी चेन्ज गर्दै लान सकिन्छ कि एज इट इज नै हामीले फलो गरेर जान सक्छौँ कि यसलाई हामीले कुनै चेन्ज गराउनु पर्ने स्थिति छ यसमा? यसमा चाहिँ नि निड बेसिसमा, आफ्नो क्यापासिटी बेसिसमा गर्नु पऱ्यो. मान्छेले कन्जर्भेटिभ भएर गर्नैपर्छ भनेर सोच्नु पनि परेन. इच्छा छ गच्छ छ भने गऱ्यो, इच्छा छैन समय छैन पैसा छैन भने नगरे पनि हुन्छ भन्ने प्रकारले चाहिँ नि गर्दै गयो भने ठिकै हुन्छ. तर सो अफ गर्ने प्रकारले चाहिँ नि गर्न चाहिँ मेन राम्रो होइन. म सक्छु भनेरलाई देखाउनुको लागि होइन कि आफ्नो खुसीको लागि, आफ्नो रिल्याक्सेसनको लागि, रिफ्रेस हुनुको लागि गर्नु त एकदम राम्रो. अब अन्तिममा तपाईँलाई म दुईवटा प्रश्न सोध्न चाहन्छु. तपाईँलाई आजको यस हाम्रो यो कल्चर जुन हामीले तपाईँसँग मनायो धेरै खुसी लाग्यो. एउटा नयाँ मह भनेको मैले पहिला त मह मात्र पूजा गर्ने, मह भनेको चाहिँ मैले पहिला चाहिँ मह राखेर मौरीको मह राखेर पूजा गर्ने सोचेको थिएँ. तर आज मैले विदेशमा आएर चाहिँ यसको बारेमा महत्त्व बुझ्न पाएँ, म धेरै खुसी छु. र म तपाईँलाई सोध्न चाहेको कुरा चाहिँ के त भन्दाखेरिमा तपाईँलाई आजको यस प्रोग्रामबाट चाहिँ सबैभन्दा मन परेको पक्ष एउटा के, सबैभन्दा तपाईँले बिर्सिनै नसक्ने कुरा के छेड, र तपाईँलाई चाहिँ अलिकति आफूलाई यस्तो उस्तो भइदियो हुन्थ्यो जस्तो लागेको कुरा चाहिँ केही छ आजकोमा? ए आजकोमा त बिर्सनै नसक्ने भनेको यो रुमलाई यस्तो लाइभली जुन कन्भर्ट भयो नि त्यो चाहिँ हो बिर्सनै नसक्ने. काम चाहिँ हुँदैन थियो कि तिमीलाई यस्तो भोलिसम्म आनन्द भइरहेको थियो, राम्रो निद्रा हुन्थ्यो त्यो थियो. अब अलि अरू पनि भइदियो हुन्थ्यो भने त लानु नर चाहिँ भइदियो हुन्थ्यो कि लाइभ. अब साथीले भन्नुहुन्छ त्यो कि लानु कि रेख्थ्यो, किनभने यो कुरा चाहिँ मलाई मनिसले अघि न सबै छ एउटा मिठाइ हुनु पर्दैन अनि क्यारोट केक छ नि भने क्यारोट केकलाई मिठाई भन्दैन नि त ए हो र भने तसर्थ लानु रसलेर भइदियो नि पक्का भनेपछि तपाईँको आजको यस प्रोग्राममा चाहिँ रसबारीको एउटा खतो बस्यो, त्यो चाहिँ नपुग भयो. त्यो भइदिएको भए चाहिँ तपाईँलाई चाहिँ एउटा राम्रो सन्तुष्टि र सेटिस्फाइड हुन्थ्यो भने तपाईँको धारणा सेटिस्फाइड नहुनु त छँदैछ होइन. त्यो भयो भने ठ्याक्कै सुनमा सुगन्धको पनि अझै जे जे थप्नु मिल्थ्यो नि त्यो हुन्थ्यो, त्यो हुन्थ्यो, म फुल्ली हुन्थ्यो. धेरै खुसी लाग्यो तपाईँसँग यो कुरा गरेर. र तपाईँ जाँदा जाँदै अन्तिममा म एउटा अर्को कुरा सोध्न चाहन्छु. तपाईँ चाहिँ अहिले तपाईँ यहाँ नर्वेमा बस्दै हुनुहुन्छ, पढ्न आउनुभएको छ, पढिरहनु भएको छ, त्यहाँ त्यसकै सिलसिलामा अहिले तपाईँले यो कल्चर पनि आज हामीलाई बोलाएर चाहिँ तपाईँले यसरी अर्गनाइज गरेर एउटा राम्रो गर्नु धेरै राम्रो भयो. तपाईँ यहाँ बसेर तपाईँ आफ्नो घर परिवारलाई के भन्न चाहनुहुन्छ, र नेपालमा अहिले सम्पूर्ण नेवार कम्युनिटी जुन छ हाम्रो उनीहरूलाई चाहिँ यो पर्वको विशेष पावन अवसरमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको व्यक्तिगत धारणाबाट? ए त्यो त छ नि, आफ्नो कल्चरको आफ्नै महत्त्व हुने रहेछ होइन. यो किन गरेको हो भन्ने कुरा त कारण छँदैछ, साथै चाहिँ नि अर्को के भयो भने यो दिन भनेको आफूले आफ्नो लागि पूजा गर्ने भन्नाले आफ्नो बेस्ट विशेष गर्ने आफ्नो लागि भनेपछि यतिकै पनि राम्रो भयो. अनि आफू राम्रो भएपछि अरू राम्रो हुन पनि मद्दत गर्ने भयो होइन. अनि अर्को भनेको हामीले परिवारसँग मात्रै होइन साथीहरूसँग पनि मनाउन सकिँदो रहेछ. अनि एउटा एक अर्कासँग कुरा गर्ने कुरा सेयर गर्ने वातावरण पनि हुँदो रहेछ. मनमा केही मुटावहरू छ भने पनि हटिने सम्भावना हुँदो रहेछ. भनेपछि राम्रो पक्षहरू त छन्, त्यही भएर यसलाई कम गर्नु हुँदैन. सकेसम्म आफ्नो इच्छा भएसम्म चाहिँ गर्नु नै राम्रो हुन्छ भनेर चाहिँ भन्दैछु. अब तपाईँलाई यस इन्टरभ्यूको माध्यमबाट तपाईँ आफ्नो नेपालमा रहेको फ्यामिलीलाई र नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ? भर्खरकै मेसेज नै हो, जहाँ जहाँ बसे पनि आफ्नो कल्चरलाई चाहिँ नि निरन्तरता चाहिँ दिन चाहिँ सकिन्छ. इफ देयर इज अ विल देयर इज अ वे भन्ने कुरा यहीँ पनि प्रशस्त थियो. तिमीले दिदीलाई सल दिएको थियो अनि त्यहाँ छुट्नुको लागि यस्तरी गर्नु होइन कि बस्दाखेरि ए
जहाँ बसे पनि आफ्नो कल्चरलाई चाहिँ नि अगाडि लान सकिन्छ त्यही भएर चाहिँ गर्नु पर्दछ भन्दछु। ल, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आजको हाम्रो यस कार्यक्रम यहीँ समाप्त भएकोमा, तपाईँहरूलाई पनि सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु म।